स्वागत छ यो नयाँ भिडियोमा र तपाईँहरूलाई मैले योभन्दा अगाडि पनि हाम्रो इन्डियन आर्मीको विषयमा कुराकानी गर्दाखेरि चाहिँ इन्डियन आर्मीको नयाँ भर्ती खुल्न गइरहेको छ जुन अग्निवीर भर्ती र्याली छ त्यसमा चाहिँ तपाईँहरूको के हुन्छ क्राइटेरिया र कहिलेदेखि खुल्छ भन्ने विषयमा मैले जानकारी दिइसकेको थिएँ र जिल्ला वाइज जिल्ला अनुसारले गरेर तपाईँहरूको कल फरवर्ड लिस्ट कुन जिल्लाको कहिले जाने कुन जिल्लाको कहिले कहाँ जाने भन्ने विषयमा पनि तपाईँहरूलाई अपडेट चाँडै आउँछ भन्न भनेको थिएँ र यो नयाँ अपडेट आएको छ तपाईँहरूलाई योपालि चाहिँ भनेको भारतीय राजदूतावास डिफेन्स विकको तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ अत्यन्त जरुरी सूचना आएको छ जो चाहिँ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ नेपालमा भएका सम्पूर्ण इन्ट्रेस्टेडहरूको लागि चाहिँ तपाईँहरूलाई नयाँ नोटिस आएको छ यो पनि तपाईँहरूले बुझ्न जरुरी छ र लागौँ अब हामी नोटिसतर्फ र यो नोटिस चाहिँ तपाईँहरू धेरैजनाले चाहिँ कुरेर बसिरहनु भएको थियो कि कुन कुन जिल्लाको चाहिँ कहिले कहिले हुन्छ भन्ने विषयमा र त्योसँग रिलेटेड रहेर जुन यो तपाईँलाई भारतीय दूतावास तपाईँको कार्यालयले चाहिँ जुन यो निकालेको छ नोटिस यो तपाईँहरूलाई म सुनाउन गइरहेको छु र यो नोटिस चाहिँ तपाईँहरूले भारतीय दूतावासको अफिसियल वेबसाइटमा पनि भेट्न सक्नुहुनेछ रिक्रुटमेन्ट ऱ्याली सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर उहाँहरूले चाहिँ अग्निपथ भर्ती योजना अब भारतमा पनि छिट्टै हुन गइरहेको छ रिक्रुटमेन्ट ऱ्याली र त्यसै गरी नेपालमा पनि अगस्त महिनाको चाहिँ अन्तिम हप्तातिर लास्ट विकमा चाहिँ गर्ने भनेर योजना गरेको छ नेपाल सरकार र भारतको सल्लाह अनुसार चाहिँ र नेपाल सरकारसँग चाहिँ अनुमति प्राप्त गर्नको निमित्त उहाँले एलो गर्नको निमित्त चाहिँ पत्रचारहरू गरिराख्नु भएको छ र पत्रचार गरिसकेर अब अनुमति चाहिँ प्राप्त हुने बित्तिकै नेपाल सरकारले एलो गर्ने बित्तिकै तपाईँहरूलाई चाहिँ कल फरवर्ड लिस्ट कुन जिल्लाको कहिले जाने भन्ने कुराहरू चाहिँ हामी अपडेट गराउँछौँ भनेर जस्ट उहाँहरूले चाहिँ तपाईँलाई नोटिफिकेसन अथवा यो नोटिस चाहिँ हालिदिनु भएको छ त्यो कारणले गर्दाखेरि जतिजना पनि आत्तिराख्नु भएको छ अहिले तपाईँहरू आत्तिनु जरुरी छैन तपाईँहरूले वेट गर्नुभयो तपाईँहरूले पर्खिनुभयो कुर्नुभयो भनेदेखि अब थोरै टाइम लाग्न सक्छ अनुमति प्राप्त भए लगत्तै तपाईँहरूले चाहिँ नोटिस पाउनुहुनेछ त्यसैले गर्दाखेरि जो जतिले पनि चाहिँ मलाई सोधिरहनु भएको थियो कहिले जाने कसरी जाने हामी को कसरी जाने भन्ने विषयमा चाहिँ चाँडै नै तपाईँहरूलाई नोटिस आउनेछ